नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालिको रेसिपी चाहिँ एउटै मसलाद्वारा अति नै स्वाद सहितको र नयाँ रेसिपी रहेको छ। यानी कि यसपालि हामी बनाउने छौं जिम्बु चिकनलाई। यो जिम्बु राखेर कुखुराको मासु अति नै स्वादिलोसँग तयार गर्ने छौं। यो भिडियो अन्तिमसम्म हेर्नु होला। अब यसको लागि त कुखुराको मासु चाहियो। यो कुखुराको मासु चाहिँ मैले गिरिराज कुखुरा घरमा नै काटेर यसपालि तयार गरेको थिएँ। हल्का फ्याट छ अनि यसलाई नै तयार गर्छौं। कराईमा तेल बसाल्ने, तेजपातलाई राख्ने, अनि ल्वाङ र थोरै सुकमेल राखिदिने। त्यसपछि हल्का यसलाई चलाइदिने। अब यसमा मासुलाई राख्ने। गिरिराज कुखुराको मासु चाहिँ एकदमै मिठो पनि रहने गर्दछ। त्यसपछि हल्का यसलाई मिलाइदिने अनि अब यसलाई छोपिदिने। अब निकालेर चलाउने। बीचबीचमा यसलाई चलाउँदै रहनुपर्छ। पहिले त मासु मज्जाले यसलाई फ्राई गर्नुपर्छ अनि छोप्दै यसलाई पकाउँदै रहने। अनि यो जिम्बु चिकन चाहिँ अलि सुक्खा तरिकाले तयार गर्नेछौँ। यसमा चाहिँ एकदमै धेरै चिल्लो निस्केको छ। यसलाई म बढी भएको कुरालाई निकालिदिन्छु अनि यसपछि चलाइदिने। यसरी मासु अब फ्राई हुन थालेको छ। अब छोप्ने अनि निकालेर यसमा प्याजलाई राख्ने अनि हरियो खुर्सानी पनि राखिदिने। अब चलाइदिने। राम्ररी मासु फ्राई भइसकेपछि मासु दामीसँग टाइट पनि रहने गर्दछ, निकै नै स्वाद पनि हुने गर्छ। अब यसमा बेसार राख्ने अनि चलाइदिने। अब अदुवा र लसुनको पेस्टलाई राख्ने अनि मिलाएर यसरी चलाउँदै पनि रहे। अब चाहिँ ग्यासको फ्लेम अलिकति सानो गरेर टमाटर अनि नुनलाई राखिदिने। यसपछि यसरी मिलाएर चलाइदिने। अनि छोपेर टमाटर सफ्ट नभएसम्म पकाउँदै रहने। अब चाहिँ यसमा मिक्स मसला राखिदिने अनि धुलो खुर्सानी पनि राख्ने र थोरै लसुनको पोटीलाई राखिदिएको छु। यसमा मसलाहरू सिर्फ मिक्स मसला मात्रै युज गर्नेछौँ। अनि यसरी चलाएर तयार पनि गर्दै रहे। अब फेरि पनि यसलाई सानो आगो गरेर छोपेर पकाइदिए अनि निकालेर अलिकति पानी राख्ने अनि चलाइदिने। अब यसमा जिम्बुलाई राख्ने। जिम्बुलाई हल्का फ्राई गरेर क्रस गरेर यसरी माडेर राख्नुपर्छ। यसले गर्दाखेरि जिम्बु एकदमै मज्जाको बास्ना पनि आउने गर्दछ। र यसरी जिम्बुलाई राखेपछि मासुमा मिलाउँदै पनि रहे। अब फेरि यसलाई छोप्ने अनि पकाएर निकाल्ने अनि यसरी हल्का अब चलाउने। लगभग हाम्रो मासु चाहिँ तयार हुन थालिसकेको छ। तेल मज्जाले सेपरेट हुन थाली पनि सकेको छ। मसला राम्ररी पाकिसकेको छ। अब कागती निचोरेर राख्ने अनि धनियाको पातलाई यसरी छरेर राखिसकेपछि राम्ररी मिलाएर चलाइदिने। र यसरी चाहिँ लगभग हाम्रो जिम्बु चिकन पाकेर तयार भएको छ। अब मैले यसलाई यसरी निकालेँ अनि यसरी सर्भ गरिदिएँ। एकदमै स्वादिलो र नयाँपना भएको यो जिम्बु चिकनको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि यो मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यसपालि यसरी नै बनाएर खानलाई पक्कै नभुल्नुहोला। फेरि हामी भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा।
तबसम्मको लागि नमस्ते।